हेलो फ्रेन्ड्स, हेलो स्टुडेन्ट्स, म फेरि उपस्थित भएको छु। हामीले प्रिभियस क्लासमा चाहिँ ट्याक्सेसन एन्ड अडिटिङ पोर्सनको अडिटिङसँग रिलेटेड च्याप्टर नम्बर 24 को कन्सेप्चुअल फाउन्डेसन गरिरहेका थियौँ र हामीले त्यो लेक्चरमा चाहिँ हामीले हाम्रो हाफ थ्योरी पार्ट कभर गरेका थियौँ भने अब यो लेक्चरमा हामीले बाँकी रहेको थ्योरी पार्ट चाहिँ कभर गर्न गइरहेका छौँ। हामीले स्लाइड नम्बर 6 सम्म कभर गरिसकेका छौँ प्रिभियस भिडियोमा भने अब चाहिँ हामी नेक्स्ट भिडियो तिर लाग्दैछौँ जसमा चाहिँ हामीले स्लाइड नम्बर 7 देखि कभर गर्दैछौँ कन्सेप्चुअल फाउन्डेसन पार्ट अफ अडिटिङ। र हाम्रो बिबिएस थर्ड इयरमा अडिटिङको पोर्सन चाहिँ टोटल 20 मार्क्सको रहेको छ, जसमा यो कन्सेप्चुअल फाउन्डेसन च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र यसले लगभग 10 मार्क्स कभर गर्ने गरेको छ। र अब सुरु गर्नुभन्दा अगाडि मेरो यो युट्युब च्यानल सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नु होला। थ्याङ्क यू। अब स्टार्ट गरौँ। अब हामी स्लाइड नम्बर 7 मा थियौँ। अब हामी हेरौँ आज हामीले प्रिभियस क्लासहरुमा जुन चाहिँ मिनिङ अफ अडिटिङ, डेफिनेसन अफ अडिटिङ, त्यस्तै गरेर एडभान्टेज, अब्जेक्टिभ, त्यस्तै गरेर इन्भेस्टिगेसन, एकाउन्टिङ र अडिटिङ भनेको के हो, त्यस्तै गरेर अडिट र इन्भेस्टिगेसनको बीचमा डिफरेन्सहरु पढिसकेका छौँ। र हामी यो भिडियोमा चाहिँ हामी अब एकाउन्टिङ र अडिटिङको डिफरेन्सबाट अथवा भिन्नताबाट सुरु गर्न गइरहेका छौँ। र सुरु गरौँ। हाम्रो एकाउन्टिङ भन्ने बित्तिकै इट इज मेन्टेनिङ द बुक्स अफ एकाउन्ट हो। बुक्स अफ एकाउन्ट मेन्टेन गर्ने काम चाहिँ एकाउन्टिङ हो भने अडिटिङ भनेको चाहिँ इट इज एक्जामाइनिङ द बुक्स अफ एकाउन्ट्स एन्ड प्रिपेयरिङ इट्स रिपोर्ट। हैन, यो एकाउन्ट्सले गरेको कामलाई चाहिँ क्रस एक्जामाइन गर्ने काम अथवा भेरिफिकेसन गर्ने काम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अडिटिङ हो भनेर भन्छ। हैन, त्यो एकाउन्टले गरेको कामलाई चेक गरेर त्यसको बारेमा रिपोर्ट बनाउने काम चाहिँ अडिटिङ हो। त्यस्तै गरेर सेकेन्डमा इट इज पर्फर्म बाई एकाउन्टेन्ट। एकाउन्टिङ चाहिँ एकाउन्टेन्टले पर्फर्म गर्छ भने अडिटिङ भनेको चाहिँ इट इज पर्फर्म बाई अडिटर। त्यस्तै गरेर थर्ड पोइन्टमा एकाउन्टेन्ट्स आर एपोइन्टेड बाई म्यानेजमेन्ट। एकाउन्टेन्ट भनेको चाहिँ म्यानेजमेन्टले एपोइन्ट गर्ने हो। म्यानेजमेन्ट जुन चाहिँ अर्गनाइजेसन हो त्यो अर्गनाइजेसनको म्यानेजमेन्टलाई नै एपोइन्ट गर्छ भने अडिटर आर एपोइन्टेड बाई सेयर होल्डर्स। अडिटरलाई चाहिँ कसले एपोइन्ट गर्छ त सेयर होल्डरले। त्यो वार्षिक साधारण सभामा चाहिँ हरेक वर्ष चाहिँ के हुन्छ त हरेक वर्ष अथवा 2 वर्षमा चाहिँ नयाँ अडिटरहरू चाहिँ एपोइन्ट भइरहेको हुन्छ कुनै पनि अर्गनाइजेसनमा। त्यसैले अडिटरलाई चाहिँ सेयर होल्डरले एपोइन्ट गर्छ भने एकाउन्टेन्टलाई चाहिँ त्यही म्यानेजमेन्टले एपोइन्ट गरेर हुन्छ। त्यसैले गर्दाखेरि एकाउन्टेन्ट भनेको चाहिँ एउटा खालको एउटा कर्मचारी हो भने अडिटर भनेको चाहिँ जहिले पनि एउटा प्रोफेसनल हो। उसले चाहिँ यो सर्ट टाइम उसको अडिटिङ गर्ने काम मात्र हुन्छ। अडिटिङ गरेपछि उसको काम सिद्धियो। ऊ चाहिँ इम्प्लोइ भन्दा पनि बढी चाहिँ एउटा प्रोफेसनलको रूपमा काम गरिरहेको हुन्छ। त्यसै गरी फोर्थ पोइन्टमा एकाउन्टेन्ट डज नट निड एनी स्पेसिफिक क्वालिफिकेसन। एकाउन्टेन्ट बन्नको लागि चाहिँ कुनै स्पेसिफिक क्वालिफिकेसन चाहिँदैन। अर्गनाइजेसन पछि ठुलो अर्गनाइजेसन भयो भने अलि बढी क्वालिफिकेसन, सानोतिनो अर्गनाइजेसन भयो भने थोरै क्वालिफिकेसनमा पनि एकाउन्टेन्ट बन्न सकिन्छ। हैन, त्यस्तै गरेर अडिटर निड्स स्पेसिफिक क्वालिफिकेसन। अडिटर बन्नको लागि चाहिँ एउटा स्पेसिफिक क्वालिफिकेसन चाहिन्छ जुन चाहिँ हाम्रो लले नै तोकेको छ। चार्टर्ड एकाउन्टेन्ट हुनु पर्यो कि त रेजिस्टर्ड अडिटर हुनु पर्यो, बी, सी र डी क्याटेगोरीको। हैन, त्यस्तै गरेर अर्को भनेको चाहिँ 5th नम्बर पोइन्टमा रेस्पोन्सिबिलिटी इज फिक्स्ड बाई म्यानेजमेन्ट। एकाउन्टेन्टको रेस्पोन्सिबिलिटी चाहिँ फिक्स्ड हुन्छ, म्यानेजमेन्टले प्रिफिक्स गरेको हुन्छ, पहिलेदेखि फिक्स्ड हुन्छ भने अडिटर्स रेस्पोन्सिबिलिटी इज फिक्स्ड बाई ल। नियम कानुनले फिक्स गर्ने हो अडिटरको रेस्पोन्सिबिलिटी भने एकाउन्टेन्टको रेस्पोन्सिबिलिटी चाहिँ म्यानेजमेन्टले फिक्स गर्ने हो। म्यानेजमेन्टले तैँले के गर्छस् हैन, जेडी जब डिस्क्रिप्सन भनिन्छ। जब डिस्क्रिप्सनमा के लेखेको छ त्यो काम मात्र गर्नुपर्ने हुन्छ एकाउन्टेन्टले। त्यस्तै गरेर एकाउन्टेन्ट इज नट रिक्वायर्ड टु सबमिट एनी रिपोर्ट। एकाउन्टेन्टले चाहिँ केही रिपोर्ट सबमिट गर्नु पर्दैन। उसले चाहिँ भनेको डेली बुक किपिङ गर्ने, लेजर बनाउने, ट्रायल ब्यालेन्स बनाउने, फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने, फाइनल एकाउन्टहरू बनाउने काम मात्र उसको। त्यस्तै गरेर अडिटर्स निड टु सबमिट द अडिट रिपोर्ट। अडिटरले चाहिँ के गर्नु पर्छ एकाउन्टेन्टको काम हेरेर इन्सपेक्ट गरेर अडिट रिपोर्ट तयार पार्नुपर्ने हुन्छ, त्यसलाई सबमिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर राइट्स एन्ड ड्युटिज आर फिक्स्ड बाई द म्यानेजमेन्ट। एकाउन्टेन्टको राइट र ड्युटी चाहिँ फिक्स्ड हुन्छ, म्यानेजमेन्टले प्रिफिक्स गरेको हुन्छ भने राइट्स एन्ड ड्युटिज अफ अडिटर आर फिक्स्ड बाई ल। लले फिक्स गरेको हुन्छ अडिटरको राइट्स र ड्युटिज। त्यस्तै गरेर 8 नम्बरमा हेरौँ द पर्पोज अफ एकाउन्टिङ इज टु सो द फाइनेन्सियल पोजिसन अफ द बिजनेस। एकाउन्टिङको पर्पोज भनेको चाहिँ के हो त फाइनेन्सियल पोजिसन देखाउने हो बिजनेसको। त्यस्तै गरेर अडिटिङ भेरिफाइज द ट्रु पिक्चर अफ द फाइनेन्सियल स्टेटमेन्ट। त्यही एकाउन्टेन्टले तयार पारेको फाइनेन्सियल स्टेटमेन्टको पिक्चर अथवा त्यो
फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन अथवा ट्रु छ कि छैन भनेर भेरिफाई गर्ने काम चाहिँ अडिटिङको हो। एकाउन्टिङ टेक्स करेन्ट डाटाज इन्टु कन्सिडरेसन। एकाउन्टिङले चाहिँ अहिले एभाइलेबल करेन्ट डाटाहरूलाई चाहिँ कन्सिडरेसनमा लिन्छ भने अडिटिङ टेक्स पोस्ट डाटाज ट्रान्जेक्सन्स इन्टु कन्सिडरेसन। पहिला भइसकेका ट्रान्जेक्सनहरू अथवा पोस्ट डाटाहरू बितिसकेका पास्टका डाटाहरूलाई चाहिँ कन्सिडर गरेर चाहिँ अडिटिङले काम गर्दो रहेछ। त्यस्तै गरी एकाउन्टेन्ट मस्ट ह्याभ नलेज अफ एकाउन्टेन्सी। त्यस्तै गरी अडिटर सुड ह्याभ नलेज अफ एकाउन्टेन्सी एज वेल एज अडिट। भन्नाले एकाउन्टेन्टलाई चाहिँ एउटा सीमित एकाउन्टको मात्र नलेज भए पुग्छ भने अडिटरलाई चाहिँ के हुनुपर्छ, एकाउन्टको साथसाथै अडिटिङको पनि नलेज हुनुपर्ने हुन्छ भनेर भन्छ। यो चाहिँ हाम्रो डिफ्रेन्स थियो एकाउन्टिङ र अडिटिङको बिचमा। त्यस्तै गरेर अब हामी नेक्स्ट स्लाइड हेरौँ, स्लाइड नम्बर 8 हेरौँ। 8 स्लाइडमा चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो इरर्स एन्ड फ्रडको बारेमा हामीलाई कुरा गरेको छ स्लाइड नम्बर 8 मा। अब इरर भने के हो र फ्रड भने के हो? इरर भन्ने बित्तिकै हाम्रो के हो त, गल्ती हो भनेर भन्छ भने फ्रड भने के हो त भनेको जानी जानी गरेको गल्तीलाई चाहिँ फ्रड भनेर भनिन्छ भने इरर भनेको चाहिँ अन्जानमा गरेको गल्तीलाई चाहिँ इरर भनेर भनिन्छ। यो दुईटा डिफ्रेन्स छ इरर र फ्रड बिचमा। इरर भनेको चाहिँ अन्जानमा गरेको गल्ती हैन, थाहा नभइकन गरेको गल्ती, काम गर्दा गर्दै डेली काम गर्दा गर्दै हुने गल्ती त इरर भनिन्छ भने फ्रड भनेको चाहिँ के हो त भन्दाखेरि जानी जानी गरेको गल्तीलाई चाहिँ फ्रड भनेर भनिन्छ। इरर भनेको चाहिँ अनइन्टेन्सनल मिस्टेक इन फाइनेन्सियल इन्फर्मेसन एराइजिङ अन एकाउन्ट अफ इग्नोरेन्स अफ एकाउन्टिङ प्रिन्सिपल। कुनै पनि एकाउन्टिङ प्रिन्सिपलहरूलाई इग्नोर गरेर काम गरियो भने त्यो बेला चाहिँ तर अनइन्टेन्सनल हो हैन, इन्टेन्सनल्ली हैन, अन्जानमा गरिएको मिस्टेकलाई चाहिँ के भनिन्छ त इरर भनिन्छ भने फ्रड भनेको चाहिँ इन्टेन्सनल मिन्स रिप्रेजेन्टेसन अफ फाइनेन्सियल इन्फर्मेसन विथ द इन्टेन्सन टु अब्टेन अनजस्ट एन्ड इलिगल एडभान्टेज। इट इज एम्ड टु चिटिङ एन्ड कजिङ लस। यो चाहिँ इन्टेन्सनल मिसरिप्रेजेन्टेसन हो भनेर भन्छ। इन्टेन्सनल्ली गरिएको गल्तीलाई चाहिँ फ्रड भनेर भनिन्छ। अब टाइप्स अफ इरर हेरौँ, कति प्रकारका इरर छन् त भन्दाखेरि हाम्रो क्लरिकल इरर भनेर भन्छ। क्लरिकल इरर इज कमिटेड बाई एकाउन्टिङ क्लर्क्स। क्लरिकल इरर चाहिँ कसले गर्छ त भन्दाखेरि एकाउन्टिङ क्लर्कले गर्छ। एकाउन्टिङ गर्ने जुन मान्छे हुन्छ अथवा एकाउन्टिङ गर्ने जुन चाहिँ इम्प्लोइ हुन्छ त्यसले गर्ने इररलाई चाहिँ क्लरिकल इरर भनेर भनिन्छ। अब इरर अफ कमिसन भन्ने छ, त्यस्तै गरेर इरर अफ अमिसन भन्ने छ, इरर अफ कम्पेन्सेटिङ इरर भन्ने छ र इरर अफ डुप्लिकेसन भन्ने छ। यो भनेको के हो भन्ने पनि अलिकति साधारण बुझ्नुपर्ने हुन्छ। इरर अफ कमिसन भनेको के हो त? अब इरर अफ कमिसन भनेको के हो त? इरर अफ कमिसन भनेको चाहिँ दिस इरर विल रिजल्ट फ्रम रङ पोस्टिङ आइदर होल्ली अर पार्सियल्ली अफ अमाउन्ट इन द बुक्स अफ ओरिजिनल इन्ट्री अर लेजर एकाउन्ट्स अर रङ क्यालकुलेसन, रङ टोटलिङ, रङ ब्यालेन्सिङ, रङ कास्टिङ अफ सब्सिडियारी हैन। भन्दाखेरि इरर अफ कमिसन भनेको चाहिँ साधारण हामीले क्यालकुलेटरमा थिच्दाखेरि प्लस थिच्नुपर्ने माइनस थिचियो हैन। त्यस्तै गरेर एउटा कुनै क्यास बुकमा लेख्नुपर्ने कुरा चाहिँ हामीले पर्चेस बुकमा लेख्यौँ अथवा क्यास बुकमा लेख्नुपर्ने कुरा लेख्दै लेखेनौँ भने, अथवा कुनै कुरा चाहिँ हाम्रो चाहिँ के थियो त भन्दाखेरि चाहिँ एमाउन्ट लेख्नुपर्ने 5000 लेख्नुपर्ने हैन, 5000 लेख्नुपर्ने 500 लेख्नुपर्ने 5000 लेखियो भने त्यस्तो बेला पनि के हो त भनेको चाहिँ इरर अफ कमिसन हो हैन। त्यस्तै गरेर इरर अफ कमिसन चाहिँ के हुन्छ त भन्दाखेरि ट्रायल ब्यालेन्समा रिफ्लेक्ट हुँदो रहेछ, देखिँदो रहेछ हैन। जब यो रुटिन चेकिङमा पर्छ तब चाहिँ ट्रायल ब्यालेन्समा देखिँदो रहेछ इरर अफ कमिसन चाहिँ। त्यस्तै गरेर इरर अफ ओमिसन भनेको इरर अफ ओमिसन। ओमिसन भन्ने बित्तिकै भुल्ने अथवा बिर्सिने कुरा आउँछ। कुनै कुरा लेख्नुपर्ने थियो लेख्न बिर्स्यो अरे, टोटली ओमिट भयो हैन, लेख्न बिर्स्यो भने, कम्प्लिटली अर पार्सियल्ली बुक्सबाट लेख्न बिर्स्यो भने त्यसलाई चाहिँ के भनिन्छ त? ओमिसन भनेर भनिन्छ। त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने थियो लेखिएन हैन। जस्तो अब हामीले चाहिँ कुनै रेन्ट तिर्यौँ, फर इक्जाम्पल 2000 इज पेड फर रेन्ट, इन्ट्री इन क्यास बुक इज मेड अन द क्रेडिट साइड बट पोस्टिङ इन रेन्ट एकाउन्ट इज ओमिटेड भनेर भन्छ। अब क्यास बुकमा चाहिँ लेखियो हैन, क्यास तिर्यो भनेर चाहिँ लेखियो, रेन्ट पे भयो भनेर लेखियो, तर रेन्ट एकाउन्ट डेबिट गर्न चाहिँ बिर्सियो भने चाहिँ के भयो त? त्यसलाई चाहिँ के भनिन्छ त? अब रेन्ट एकाउन्ट तिर्दाखेरि के हुन्छ त? रेन्ट तिर्दाखेरि रेन्ट एकाउन्ट डेबिट टु क्यास हुन्छ नि हैन। भन्दाखेरि चाहिँ क्यास चाहिँ लेखियो तर रेन्ट एकाउन्टमा चाहिँ डेबिट गर्न बिर्सियो, यो चाहिँ टोटली ओमिट भयो हैन। रेन्टवाला बुकमा चाहिँ गएर
लेख्न बिर्सियो भने, त्यसको लेजरमा लेख्न बिर्सियो भने यो चाहिँ के भयो त इरर अफ ओमिसन भयो। त्यस्तै गरेर कम्पेन्सेटिङ इरर भनेर भन्छ। कम्पेन्सेटिङ इरर भनेको के हो त भन्दाखेरि कम्पेन्सेटिङ इरर भनेको चाहिँ हाम्रो when two or more errors are committed in such a way that one error offsets the effect of another error, they are referred to as compensating error. For example, Bimal account which has to be debited by 1000 was debited by 10,000. Similarly, Sunil account was to be debited by 10,000 was debited by 1000. भन्नाले error of compensating error भनेको चाहिँ के रहेछ त भन्दाखेरि compensating error भनेको चाहिँ सपोज सुनिल भन्ने मान्छेको एकाउन्ट चाहिँ डेबिट गर्नुपर्ने थियो हैन, सुनिल भन्ने मान्छेको एकाउन्ट चाहिँ डेबिट गर्नुपर्ने थियो 10,000ले डेबिट गर्नुपर्ने एकाउन्ट चाहिँ हाम्रो के भयो त 1,000ले मात्र डेबिट भयो हैन। तर सेम कुरा बिमल भन्ने मान्छेको एकाउन्ट चाहिँ डेबिट गर्नुपर्ने थियो 1,000ले, तर त्यो चाहिँ के भइदियो त भन्दाखेरि डेबिट भइदियो हाम्रो बिमल भन्ने मान्छेको एकाउन्ट चाहिँ के भइदियो त अब 1,000ले डेबिट गर्नुपर्ने थियो, यहाँ चाहिँ 10,000 भइदियो भने के भयो त हाम्रो यसको इरर सुनिल एकाउन्टमा भएको इरर चाहिँ गएर बिमल एकाउन्टमा चाहिँ के भयो त कम्पेन्सेट भयो हैन। हाम्रो ओभरअल टोटलमा चाहिँ के आउनुपर्ने त 11,000 आउनुपर्ने थियो, 11,000 आउने भयो। हुनुपर्ने चाहिँ हाम्रो सुनिल एकाउन्टमा चाहिँ सुनिलको एकाउन्टमा चाहिँ हाम्रो 10,000 हुनुपर्ने, यहाँ चाहिँ 1,000 भयो। तर बिमल एकाउन्टमा चाहिँ के हुनुपर्ने थियो त हाम्रो 1,000 हुनुपर्ने, यहाँ चाहिँ 10,000 भयो भनेपछि हाम्रो ओभरअल टोटलमा त हाम्रो कति नै आयो त 11,000 आयो नि। 11,000 आउनु भनेको चाहिँ के हो त ओभरअलली हाम्रो हेर्दाखेरि बाहिर पिक्चर हेर्दाखेरि रिजल्ट हेर्दाखेरि मिल्न चाहिँ, तर भित्री कुरा चाहिँ मिलेन। सुनिल एकाउन्टमा चाहिँ 10,000 हुनुपर्ने, यहाँ 1,000 भयो। बिमल एकाउन्टमा चाहिँ 1,000 हुनुपर्ने, यहाँ 10,000 भयो भने त्यो बेला चाहिँ के भयो त यसलाई चाहिँ कम्पेन्सेटिङ इरर भनेर भन्छ। त्यस्तै गरी इरर अफ डुप्लिकेसन भनेर भन्छ। इरर अफ डुप्लिकेसन भनेको के हो त? इरर अफ डुप्लिकेसन भनेको चाहिँ हाम्रो कुनै कुरा चाहिँ दुईचोटि पोस्टिङ भयो भने त्यसलाई चाहिँ के भन्छ त डुप्लिकेसन भनेर भन्छ। एउटै कुरा दुईचोटि पोस्टिङ भयो भने त्यसलाई चाहिँ के भनिन्छ त डुप्लिकेसन भनेर भनिन्छ। पहिल्यै एउटा राम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरिसक्यो, तर फेरि पछि पनि के गरियो त त्यही कुरा फेरि राम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरियो भने त्यसलाई चाहिँ के भनिन्छ त इरर अफ डुप्लिकेसन भनेर भनिन्छ हैन। यस्तो बेला चाहिँ हामीले एउटै इन्ट्रीलाई चाहिँ दुईचोटि लेखिन्छ, ट्वाइस लेखिन्छ भने यसलाई चाहिँ इरर अफ डुप्लिकेसन भनेर भनिन्छ। यो इरर अफ डुप्लिकेसन भयो, इरर अफ कमिसन भयो, इरर अफ ओमिसन भयो, यिनीहरू चाहिँ पत्ता लगाउन सक्ने इरर हो भने कम्पेन्सेटिङ इरर भनेको चाहिँ पत्ता लगाउन अलिक गाह्रो हुन्छ। किन भन्दाखेरि हाम्रो आउनुपर्ने ओभरअल लास्टको एन्सर त उति आइरहेको हुन्छ, हामीलाई आउनुपर्ने जति नै आइरहेको हुन्छ, तर कहाँ गएर मिस्टेक भयो भन्ने बुझिँदैन। तर यो कुरा इरर अफ डुप्लिकेसन, इरर अफ कमिसन र ओमिसनमा चाहिँ यस्तो कुराहरू पत्ता लगाउन सजिलो हुन्छ। त्यस्तै गरेर हामी अर्को हेरौँ हो इरर अफ प्रिन्सिपल कमिटेड when some fundamental principle of accounting are not properly followed while recording transaction भनेर भन्छ। यो चाहिँ इरर अफ प्रिन्सिपल भनेको चाहिँ हाम्रो फन्डामेन्टल प्रिन्सिपल अफ एकाउन्टिङको रुलहरू नै फलो गरेन भने यस्तो खालको इररहरू आउन सक्छ हैन। त्यस्तो बेला चाहिँ हाम्रो एसएलएम डब्लुडिबी डेप्रिसिएसन गर्दाखेरि हामीले एसएलएम गर्नुपर्ने डब्लुडिबी भयो, अथवा अर्को बेसिसमा गर्दाखेरि क्यास बेसिसमा गर्नुपर्ने एक्युरेल बेसिसमा भयो, एक्युरेल बेसिसमा गर्नुपर्ने क्यास बेसिसमा भयो। यस्तो बेला चाहिँ इरर आउन सक्छ, त्यसलाई चाहिँ प्रिन्सिपल एरर भनेर भनिन्छ। जुन चाहिँ हामीले फलो गरेको रुल्स एन्ड रेगुलेसन फलो गरिएन भने त्यस्तो बेला चाहिँ इरर अफ प्रिन्सिपल आउन सक्छ। हाउ टु डिटेक्ट सच इरर्स, कसरी इररलाई डिटेक्ट गर्ने त भन्दाखेरि चेक ब्यालेन्स सिट पोस्टिङ इन्टु लेजर एकाउन्ट्स, त्यस्तै गरेर चेक टोटल अफ सब्सिडियरी बुक, भेरिफाई द ट्रायल ब्यालेन्स, कम्पेयर द फिगर अफ ट्रायल ब्यालेन्स विथ प्रिभियस इयर फिगर। हामीले यस्ता प्रकारले ब्यालेन्स सिट हेरेर, लेजर एकाउन्ट हेरेर, सब्सिडियरी बुकहरू हेरेर, ट्रायल ब्यालेन्सहरू हेरेर, त्यस्तै गरेर प्रिभियस इयरका फिगरहरू हेरेर पनि हामीले यस प्रकारका इररहरूलाई चाहिँ डिटेक्ट गर्न सकिन्छ। अब यो हाम्रो भयो स्लाइड नम्बर 8। अब स्लाइड नम्बर 9 हेरौँ। हामीले स्लाइड नम्बर 9 मा चाहिँ टाइप्स अफ फ्रडको बारेमा पढ्छौँ। हामीले अघि टाइप्स अफ इररको बारेमा पढ्यौँ। दुई प्रकारका इरर हुन्छन्, क्लरिकल इरर र इरर अफ प्रिन्सिपल भनेर भनेको थियौँ। त्यस्तै गरेर अब यहाँ चाहिँ टाइप्स अफ फ्रडको बारेमा हेरौँ। टाइप्स अफ फ्रड पनि हाम्रो धेरै प्रकारका हुँदो रहेछन्। एउटा इम्प्लोइ फ्रड अथवा मिसएप्रोप्रिएसन अफ एसेट्स भनेर भनिन्छ भने अर्को फाइनेन्सियल स्टेटमेन्ट फ्रड भनेर पनि भनिन्छ। इम्प्लोइ फ्रडमा चाहिँ के हुन्छ त भन्दाखेरि इम्प्लोइद्वारा भएको फ्रडहरूलाई चाहिँ इम्प्लोइ फ्रड भनेर भनिन्छ। जस्तो ओमिटिङ टु इन्टर रिसिप्ट इन द क्यास बुक,
इन्टरिङ फिक्सिसियस पेमेन्ट्स, हुँदै नभएको पेमेन्टहरू इन्टर गरिदिने होइन, पेमेन्ट गरे भनेर बुकमा देखाउने तर पैसा चाहिँ आफ्नो खल्तीमा हाल्ने, त्यस्तो खालि फिक्सिसियस पेमेन्ट पनि भएको हुनसक्छ। ओभरकास्टिङ द पेमेन्ट साइड बाई क्यास बुक बाई इन्टरिङ एक्सेस एमाउन्ट, पेमेन्टमा चाहिँ के गर्ने त ओभरकास्टिङ गरिदिने, धेरै एमाउन्ट तिरेको जस्तो देखाउने तर तिरेको चाहिँ हुँदैन, तर बुक्स अफ एकाउन्टमा देखाइसकेको हुन्छ र बाँकी भएको रकम चाहिँ आफ्नो खल्तीमा हाल्ने, आफ्नो युजको लागि, पर्सनल युजको लागि काम लगाउने। सोइङ क्रेडिट पर्चेज एज क्यास पर्चेज, कुनै कुरा चाहिँ उधारोमा ल्याएको सामानलाई पनि क्यास पर्चेज भनेर देखाइदिने होइन, त्यसले गर्दाखेरि चाहिँ यताबाट साउबाट चाहिँ क्यास लिने तर उता चाहिँ क्रेडिटमा ल्याएको हुँदो रहेछ त्यो सामान। त्यस्तै गरी स्टिलिङ गुड्स फ्रम स्टोर, स्टोरबाट गुड्स चोर्ने, सोइङ मोर स्क्रैप्स एन्ड ड्यामेजेस एन्ड लेस प्रोडक्सन होइन, नभएको भन्दा बढी स्क्रैप देखाउने, स्क्रैपहरू सामान बिग्रिसकेका सामानहरू छ हामीसँग भनेर देखाउने होइन, सामानहरू साट्ने, घरको सामान ल्याएर अफिसमा राख्ने, अफिसको नयाँ सामान चाहिँ लगेर घरमा राख्ने, त्यस्तो कामहरू हुनसक्छ, इम्प्लोइ फ्रडमा पर्छ त्यो। त्यस्तै गरी सेकेन्डमा फाइनेन्सियल स्टेटमेन्ट फ्रड भनेर भन्छ। फाइनेन्सियल स्टेटमेन्ट फ्रड चाहिँ कहाँ हुन्छ त, म्यानिपुलेसन अफ एकाउन्ट्स एन्ड फल्सिफिकेसन अफ एकाउन्ट्स। यो चाहिँ म्यानिपुलेसन अफ एकाउन्टलाई म्यानिपुलेट गर्दाखेरि हुनसक्ने र फल्सिफिकेसन अफ एकाउन्ट गर्दाखेरि हुनसक्ने कुरा हो। ओभर or under valuation of assets and liabilities, omitting legitimate business expenses or showing fictitious sales, charging capital expenditure to revenue and vice versa, writing of excess or less bad debt। यो चाहिँ फाइनेन्सियली रूपमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा हिसाबहरू तलमाथि गरेर गर्ने फ्रडलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट फ्रड भनेर भनिन्छ। यसको पनि दुई प्रकार हुँदो रहेछ, विन्डो ड्रेसिङ र सेक्रेट रिजर्भ भन्ने। विन्डो ड्रेसिङ भनेको चाहिँ कमन प्र्याक्टिस टु सो अ फेभरेबल पिक्चर अफ बिजनेस। विन्डो ड्रेसिङ भनेको चाहिँ बिजनेसको स्थिति राम्रो नभए तापनि अब बाहिर देखाउँदाखेरि चाहिँ राम्रो देखाउनको लागि चाहिँ यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि विन्डो ड्रेसिङ भनेर झ्यालमा चाहिँ पर्दा लगाउने काम गरिन्छ होइन, जस्तो आफ्नो एक्चुअल पिक्चर बाहिर नजाओस् भनेर त्यसमा चाहिँ धाकछोप गरेर चाहिँ के गर्नु त हाम्रो फेभरेबल पिक्चर देखाउनु, जस्तो बाहिर देख्न चाहेका छन् सेयर होल्डरहरूले अथवा बाहिरका मान्छेहरूले त्यस्तै देखाइदिने काम चाहिँ विन्डो ड्रेसिङमा हुँदो रहेछ होइन। हुन चाहिँ एक्चुअलमा चाहिँ त्यस्तो हुँदैन अवस्था अर्गनाइजेसनको, तर राम्रो देखाइदिने काम चाहिँ विन्डो ड्रेसिङले गर्दो रहेछ। त्यस्तै गरेर सेक्रेट रिजर्भ भनेको चाहिँ के हो त भन्दाखेरि नाफा चाहिँ बढी भएको हुन्छ अथवा प्रफिट चाहिँ बढी भएको हुन्छ तर बाहिर देखाउँदाखेरि कम प्रफिट देखाइदिने, जसले गर्दाखेरि चाहिँ के हुन्छ त त्यो कम प्रफिट देखाउने किन त भन्दाखेरि चाहिँ रकम जगेडा राख्नको लागि अथवा रिजर्भ मेन्टेन गरेर राख्ने होइन, चाहिआएको खण्डमा परिआएको खण्डमा पछि युज गर्नु हुने हुनाले चाहिँ अहिले चाहिँ सकेसम्म बढी प्रफिट भए पनि कम देखाइदिने, थोरै डिभिडेन्ड बाँड्ने होइन, सेक्रेट रिजर्भ मेन्टेन गर्ने। एकाउन्ट्स आर प्रिपेयर्ड इन सच अ म्यानर द्याट दे सो वर्स्ट फाइनेन्सियल पोजिसन अफ बिजनेस देन एक्चुअल। साँच्चीकै भएको भन्दा वर्स्ट पोजिसन देखाइदिने अथवा नराम्रो पोजिसन देखाइदिने काम चाहिँ सेक्रेट रिजर्भमा हुँदो रहेछ। यो पनि एक प्रकारको फ्रडै हो। त्यस्तै गरेर विन्डो ड्रेसिङ इज डन टु एट्र्याक्ट पोटेन्शियल इन्भेस्टर टु अब्टेन फर्दर क्रेडिट टु इन्जोय बेटर रेपुटेसन इन द मार्केट टु विन कन्फिडेन्स अफ सेयर होल्डर एन्ड टु रेज प्राइस अफ सेयर। विन्डो ड्रेसिङ किन गर्दो रहेछ त, कन्फिडेन्स बिल्डअप गर्नलाई, मार्केटको कन्फिडेन्स लिनको लागि, त्यस्तै गरेर रेपुटेसन बढाउनको लागि मार्केटमा, त्यस्तै गरेर प्राइस अफ सेयर बढाउनको लागि गर्दो रहेछ भने सेक्रेट रिजर्भ इज मेन्टेन टु एभोइड रिड्युस इन्कम ट्याक्स लायबिलिटी टु बाई back shares from the open market through reducing the price of the share by paying less dividend or no dividend, or to conceal true position of the company's state of affairs from the competitors भनेर भन्छ। अब इन्कम ट्याक्स छल्नको लागि थोरै प्रफिट देखाइदिने अथवा आफ्नो सेयरहरू प्रफिट कम छ भन्ने बित्तिकै मान्छे सेयर बेच्न खोज्छन् होइन, सेयर बेचेर सकेसम्म चाहिँ यो सेयर नराखौँ कम्पनी डुब्न लाग्यो भनेर भन्छन्, तर सेयर चाहिँ बजारमा भएको सेयर चाहिँ आफूले सञ्चय गरेर राख्नको लागि पनि कम्पनीले कहिले कहिले त्यस्तो गर्दो रहेछ, धमाधम सेयर बेच्छन् र सेयर चाहिँ आफूले किनिदिने होइन, त्यस्तो गरेर डिभिडेन्ड नबाँडिदिने अथवा डिभिडेन्ड कम डिभिडेन्ड बाँडिदिनको लागि पनि यस्तो कामहरू गर्दो रहेछन् भनेर भन्छ। अब हामीले हेऱ्यौँ स्लाइड नम्बर 9 हेऱ्यौँ। अब स्लाइड नम्बर 10 स्लाइड हेरौँ हामी, एकदम छोटो स्लाइड छ यो। यसमा चाहिँ प्रिभेन्सन अफ इरर्स एन्ड फ्रड्स भनेर भन्छ र इरर र फ्रडबाट कसरी बच्ने अथवा कसरी प्रिभेन्ट गर्ने अथवा कसरी प्रिभेन्ट गर्ने, कसरी बच्ने भन्ने बारेमा चाहिँ यसले बुझाउँछ। अब यसमा चाहिँ के भन्छ, क्रिएटिभ पोजिटिभ वर्क इन्भाइरोमेन्ट होइन, वर्किङ इन्भाइरोमेन्ट अर्गनाइजेसनमा पोजिटिभ भयो भने चाहिँ इरर र फ्रड गर्नबाट इम्प्लोइहरू चाहिँ पर हट्छन् होइन, इरर र फ्रड गर्न खोज्दैनन्। त्यस्तै गरेर इम्प्लिमेन्ट एफेक्टिभ इन्टरनल कन्ट्रोल सिस्टम होइन, इन्टरनल कन्ट्रोल सिस्टम एफेक्टिभ हुनु पर्यो होइन, इन्टरनल चेकिङ अडिटिङहरू राम्रो हुनु, इन्टरनल अडिटरहरूले राम्रो काम गरिदिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त उनीहरूलाई डर हुन्छ कि एक्सटर्नल अडिटरले मात्रै हेर्ने होइन कि इन्टरनल अडिटर आएर पनि समय समयमा चाहिँ हाम्रो वर्कहरू हेरिरहेको हुन्छ भन्ने एउटा डर मनमा बस्ने भएको भएर त्यस आधारमा पनि उनीहरूले चाहिँ एफेक्टिभ रूपमा काम गर्न खोज्छन्। त्यस्तै गरी एफेक्टिभ रिक्रुटमेन्ट होइन,
उचित मान्छेलाई चाहिँ उचित ठाउँमा राखिदिनु पर्यो। एचआर पढेको मान्छेलाई एचआर डिपार्टमेन्टमा हालिदिनु पर्यो, फाइनेन्स पढेको मान्छेलाई फाइनेन्सियल रूपमा फाइनेन्स डिपार्टमेन्टहरूमा, एकाउन्टिङ डिपार्टमेन्टहरूमा हालिदिनु पर्यो हैन। त्यसै गरी मार्केटिङ पढेहरूलाई मार्केटिङ डिपार्टमेन्टमा हालिदिने। इफेक्टिभ रिक्रुटमेन्ट गर्यो भने यो फ्रड र इररहरू स्वतः नै घट्न जान्छ। जे काममा निपुण छ त्यो ठाउँमा हालिदिने व्यक्तिहरूलाई। एजुकेसन र ट्रेनिङ पनि एकदम इम्पोर्टेन्ट छ। ट्रेनिङ दियो भने धेरै खालि इररहरू कम हुनसक्छ, फ्रडहरू कम हुनसक्छ। क्रिएट एन्ड इफेक्टिभ रिपोर्टिङ सिस्टम पनि इफेक्टिभ राख्नु पर्यो। मैले गरेको काम कसले हेरिदिने त, रिपोर्टिङ कसले गर्ने हैन, कसले चाहिँ क्रस चेक गर्ने त भनेर पनि क्लियर हुनु पर्यो हैन। त्यसले गर्दाखेरि चाहिँ इररहरू घटाउन मद्दत पुर्याउँछ। पर्फर्म रेगुलर अडिट गरिदिनु पर्यो हैन। रेगुलर अडिट गर्ने बित्तिकै कुनै पनि कर्मचारीले चाहिँ एकदम ध्यानपूर्वक काम गर्छ, किनभने मैले बिगारेँ भने अडिटरले समात्छ मलाई, अथवा अडिटरले मेरो काममा कमी कमजोरी निकाल्छ, नराम्रो हुन्छ, इम्प्रेसन नराम्रो पर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि रेगुलर अडिट गरिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि इरर र फ्रडलाई न्यूनीकरण गर्नलाई एकदम मद्दत पुग्छ भनेर भन्छ। त्यस्तै गरेर इन्भेस्टिगेट एभ्री इन्सिडेन्ट्स। एउटा धेरै खाले इन्सिडेन्टहरू भइरहन्छ अर्गनाइजेसनमा, एभ्री इन्सिडेन्टलाई चाहिँ एकदम राम्रोसँग इन्भेस्टिगेट गरिदिनु पर्यो। एकदम प्रपरली चाहिँ त्यसलाई एकदम भित्री रूपमा एकदम डिप रूपमा गएर चाहिँ इन्भेस्टिगेट गरिदियो भने इरर र फ्रड निकाल्न धेरै मद्दत पुग्छ। त्यस्तै गरेर सेट एन आइडियल एक्जाम्पल। एउटा अर्गनाइजेसनमा जहिले पनि एउटा एक्जाम्पल सेट गरिदिनुपर्छ। हाम्रो कहाँ पुग्ने बेन्चमार्क भनेर सेट गरिदिनुपर्छ। कहाँ पुग्ने त हामी कस्तो, हाम्रो काम कस्तो हुनुपर्छ भन्दाखेरि त्यस्तो हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ भनेर एउटा बेन्चमार्क सेट गरिदिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ इरर र फ्रडबाट बच्न धेरै मद्दत पुग्दो रहेछ भनेर भन्छ। त्यस्तै गरेर अर्को हेरौँ, अब स्लाइड नम्बर 11 हेरौँ। एउटा यो चाहिँ नयाँ कन्सेप्ट छ, नयाँ खाली शब्द छ, टिमिङ एन्ड ल्याडिङ भन्ने छ। यो पनि यो च्याप्टरको एकदम इम्पोर्टेन्ट, एकदम यो एक्जाममा आइराख्ने सोधिराख्ने कुरा कन्सेप्ट हो। टिमिङ एन्ड ल्याडिङ भनेको के हो त, अब साधारण बुझौँ, पढौँ पहिला। टिमिङ एन्ड ल्याडिङ इज बुक किपिङ फ्रड। यो चाहिँ बुक किपिङ फ्रड हो रे। इट जेनरली इन्भल्भ्स डिलेइङ इन रेकर्डिङ क्यास रिसिप्ट्स। इन दिस कन्सेप्ट मनी रिसिभ फ्रम वान कस्टमर मे बी युज्ड फर द पर्सनल पर्पोज and when we received from another customer that may be shown in received from the former customer भनेर भन्छ। अब suppose this process may be continue for long period and it may involve cash received from various customers. Hence, it is a misappropriation of cash which is activated by making a false entry relating to a transaction which in turn is cancelled by further entry and so on until such fraud is discovered. यो भने के रहेछ त, टिमिङ एन्ड ल्याडिङ। टिमिङ एन्ड ल्याडिङ भने टिमिङ एन्ड ल्याडिङ, सपोज कुनै पनि अर्गनाइजेसनमा चाहिँ एउटा अर्गनाइजेसनको डेप्टर थियो अरे, अर्गनाइजेसनले चाहिँ पैसा पाउनु पर्ने थियो अरे। सपोज अर्जुन भन्ने मान्छेसँगबाट पैसा लिनुपर्ने थियो। अर्जुन भन्ने मान्छेले चाहिँ त्यो अर्गनाइजेसनलाई 50,000 चाहिँ दिनुपर्ने थियो। ए लिमिटेडलाई 50,000 दिनुपर्ने थियो। ए लिमिटेडको एउटा एक्स भन्ने चाहिँ एकाउन्टेन्ट रहेछ अरे। एक्स भन्ने एकाउन्टेन्ट रहेछ। एक्स भन्ने एकाउन्टेन्टले चाहिँ अर्जुनसँगबाट पैसा लियो हैन। कहिले लियो त भन्दाखेरि 1 वैशाख 2077 सालमा चाहिँ 50,000 प्राप्त गर्यो अर्जुनबाट हैन। अर्जुनबाट 50,000 प्राप्त गरिसकेपछि त उसले त्यही 1 वैशाखकै बुक किपिङ रेकर्डमा चाहिँ उसले राख्नुपर्ने हुन्छ नि त, यो इन्ट्री गर्नुपर्ने हुन्छ नि हैन। के भनेर इन्ट्री गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु अर्जुन भनेर गर्नुपर्ने हुन्छ हैन। 50,000 भनेर यो दिन गर्नुपर्ने हो। तर के गरिदिन्छ त भन्दाखेरि यो दिन गरिदिँदैन हैन। उसले चाहिँ के गर्छ त, अब 1 वैशाख 2077 मा पैसा आएको छ अर्जुनबाट। अब अर्जुनले 50,000 दिइसकेको छ 1 वैशाखमै, तर उसले चाहिँ यो रेकर्ड गरिदिँदैन। उसले चाहिँ यो 50,000 चाहिँ आफ्नै पर्सनल पर्पोजको लागि युज गर्छ, मजाले आफ्नो घरायसी खर्चहरू चलाउँछ। त्यस्तो गरेर अब फेरि 5 वैशाखमा चाहिँ के गर्छ त, फेरि अर्को नकुल भन्ने मान्छेले चाहिँ फेरि नकुल भन्ने मान्छेले चाहिँ ए लिमिटेडलाई कति पैसा दिनु बाँकी थियो अरे, 80,000 दिनु बाँकी थियो अरे। सपोज 80,000 दिनु बाँकी थियो अरे भने उसले चाहिँ के गर्यो त, अब 5 वैशाखमा 77 मा चाहिँ नकुलले चाहिँ ए लिमिटेडलाई अथवा ए लिमिटेडको प्रतिनिधि एक्स भन्ने एकाउन्टेन्टलाई चाहिँ पैसा दियो 80,000। अब 80,000 दिइसकेपछि अब के गर्छ त, अब चाहिँ के गर्छ त भन्दाखेरि यो सेम यो इन्ट्री छ जुन चाहिँ उसले 1 वैशाख 2077 मा इन्ट्री गरिसक्नु पर्ने बुक्स अफ एकाउन्टमा। अब बल्ल गएर चाहिँ अब उसले के गर्छ त, 5 वैशाखमा अर्को मान्छेको पेमेन्ट आइसकेपछि बल्ल
अर्जुनको इन्ट्री चाहिँ बल्ल गरिदिन्छ। 5 वैशाखमा गएर चाहिँ यो अर्जुनको 50,000 को इन्ट्री बल्ल गरिदिन्छ। यो दिन गर्नुपर्ने इन्ट्री बल्ल 5 वैशाखमा गएर यो इन्ट्री गरिदिन्छ। तर अब जुन चाहिँ नकुलले तिरेको 80,000 छ जुन, त्यो 80,000मा चाहिँ अब के बाँकी भयो त, नकुलले तिरेको 80,000 जुन चाहिँ छ त्यो 80,000 चाहिँ अब फेरि 5 वैशाखमा देखाइसक्नु पर्ने हो नि बुक्स अफ एकाउन्टमा। तर यो उसले देखाउँदैन। अब फेरि यो 80,000मा उसले अब यो 50,000 तिरिहाल्यो, बाँकीको गर्छ फेरि अर्को हैन, अर्को मान्छे आउला फेरि अब सुशील भन्नेले फेरि 90,000 तिर्ला रे। फेरि 90,000 को एकाउन्टिङ रेकर्ड गर्दाखेरि बल्ल नकुलको चाहिँ उसले रेकर्डिङ गर्छ। भनेपछि यो उसले रेगुलर रूपमा रेकर्डिङ चाहिँ गरेर हुन्छ। रेगुलर भन्नाले के गर्छ भन्दाखेरि एउटा मान्छेको प्रिभियस मान्छे डेप्टरको पैसा आइसकेको हुन्छ, तर उसले युज गर्छ। जब अर्को नेक्स्ट मान्छे डेप्टरको पैसा आउँछ बल्ल उसले चाहिँ प्रिभियस मान्छे डेप्टरको चाहिँ पैसा चाहिँ बल्ल आफ्नो बुक्स अफ एकाउन्टमा रेकर्ड गरिदिन्छ। त्यो बेलासम्म त्यो टाइम ग्यापमा चाहिँ उसले के गर्छ त, यो आएको रकम चाहिँ उसले आफ्नो पर्सनल पर्पजको लागि घरायसी खर्चहरू गर्नको लागि युज गर्दो रहेछ। हो त्यस्तो प्रक्रियालाई चाहिँ के भनिन्छ, त्यसलाई टिमिङ एन्ड ल्याडिङ भनेर भनिन्छ। के भनेको छ त यहाँ, इट जेनरली इन्भल्भ्स डिलेइङ इन रेकर्डिङ क्यास रिसिप्ट भनेर भन्छ हैन। क्यास चाहिँ रिसिभ भइसकेको छ तर बुकमा इन्ट्री गर्दाखेरि चाहिँ डिले गरेर देखाउने हैन। डिले गरेर के फाइदा त उसलाई एकाउन्टेन्टलाई भन्दाखेरि त्यति समय डिले गरेको समयसम्म चाहिँ उसले सपोज 1 वैशाखमा उसले पैसा पाएको छ, 5 वैशाखमा बुक किपिङमा देखायो भने 4 दिनको लागि चाहिँ त्यो पैसा युज गर्न पायो उसले आफ्नो पर्सनल पर्पजको लागि। हो त्यो चाहिँ उसको लागि एउटा एक प्रकारको यो पनि एउटा फ्रडै हो, टिमिङ एन्ड ल्याडिङ भनेर भन्छ। अब यसको बारेमा बुझौँ, प्रिभेन्सन एन्ड डिटेक्सन अफ टिमिङ एन्ड ल्याडिङ। टिमिङ एन्ड ल्याडिङलाई कसरी प्रिभेन्ट गर्ने र डिटेक्ट गर्ने अब यसलाई सुड बी इफेक्टिभ इन्टरनल चेक्स एन्ड कन्ट्रोल। इफेक्टिभ इन्टरनल चेक र कन्ट्रोलबाट चाहिँ टिमिङ एन्ड ल्याडिङ पत्ता लगाउन सकिन्छ। त्यसै गरी अल डकुमेन्ट सुड बी प्री नम्बर्ड एज टु कन्ट्रोल इजिली। डकुमेन्टलाई चाहिँ प्री नम्बरिङ गर्नु पर्यो पहिल्यै हैन, कुन दिनको डकुमेन्ट हो त्यो दिनको डकुमेन्ट चाहिँ त्यसरी राख्ने, जसले गर्दाखेरि चाहिँ हरेक दिन चाहिँ रेकर्ड होस् ट्रान्जेक्सन। इन्टर डिपार्टमेन्ट ट्रान्सफर अफ स्टाफ सुड बी डन timely and again so as to interrupt the continuous frauds that is being conducted। अब इन्टर डिपार्टमेन्ट स्टाफलाई चाहिँ ट्रान्सफर गर्नु पर्यो हैन। हरेक एउटै डिपार्टमेन्टमा एउटै स्टाफलाई चाहिँ धेरै वर्ष राख्यो भने उसले के गर्न सक्छ त, फ्रड गरिरहेको हुनसक्छ, उसको फ्रड चाहिँ बाहिर उजागर नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा निश्चित समयमा चाहिँ के गर्नु पर्छ, डिपार्टमेन्टका स्टाफहरूलाई चाहिँ चेन्ज गरिराख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ प्रिभियस स्टाफले गरेको काम कमी कमजोरी अथवा फ्रडहरू चाहिँ अहिले आएको नयाँ स्टाफले चाहिँ पत्ता लगाउन सकोस्। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसबाट टिमिङ एन्ड ल्याडिङबाट चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, डिटेक्सन अफ फ्रड गर्न सकिन्छ। क्रस चेकिङ सुड बी डन फर द वर्क पर्फर्म बाई क्यासियर हैन। यो चाहिँ क्यासियरले गरेको कामलाई पनि क्रस चेकिङ गर्नलाई पनि यसले एकदम हेल्प गर्दो रहेछ हैन। सेपरेट मेकर एन्ड चेकर सुड बी अथोराइज फर द एभ्री ट्रान्जेक्सन। एउटै ट्रान्जेक्सनको मान्छे मेकर पनि सेम चेकर पनि सेम कहिले पनि हुनु हुँदैन। एउटा मान्छेले ट्रान्जेक्सन लेख्छ भने चेक गर्ने मान्छे चाहिँ अर्को हुनुपर्छ हैन। एउटा मान्छेले ट्रान्जेक्सन गर्छ भने त्यसको चेकिङ क्रस चेक गर्ने मान्छे अर्को हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ मेकरले गरेको काम चाहिँ चेकरले चेक गरेर गल्तीहरू पत्ता लगाउन सकोस्। त्यस्तै गरी क्यास बुक सुड बी ब्यालेन्स डेली एन्ड बुक अफ एकाउन्ट सुड बी चेक्ड बाई सिनियर लेभल अफ स्टाफ अन डेली बेसिस। क्यास बुक चाहिँ जहिले पनि डेली रूपमा चाहिँ चेक गर्नुपर्ने भयो, किनभने टिमिङ एन्ड ल्याडिङ भनेको मेनली क्यासियरले अथवा एकाउन्टेन्टले गर्ने गल्ती अथवा फ्रड हो हैन। त्यसले गर्दाखेरि चाहिँ सिनियर लेभल स्टाफले पनि क्यासियरको अथवा क्याससँग रिलेटेड एम्प्लोइको चाहिँ क्यास बुक चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ। मन्थली स्टेटमेन्ट सुड बी सेन्ड टु द डेप्टर एन्ड स्टेटमेन्ट सुड बी प्रिपेयर्ड बाई द पर्सन अदर देन द क्यासियर। मन्थली स्टेटमेन्ट पनि प्रिपेयर गरेर चाहिँ डेप्टरलाई सेन्ड गरिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ डेप्टरले पनि आफूले तिरेको रकम चाहिँ अर्गनाइजेसनले बुकमा मेन्टेन गर्न अथवा रेकर्ड राखेको राखेन भने थाहा पाओस्, क्रस चेक होस्। डेप्टरले आज तिरिसक्यो, डेप्टरलाई आज डेप्टरको रिपोर्ट गयो भने के थाहा हुन्छ त, यो मैले तिरेको पैसा चाहिँ रेकर्ड भएछ अर्गनाइजेसनमा भनेर थाहा हुन्छ। अघि जस्तो केस आउनु सक्दैन हैन। त्यस्तै गरेर एक्जामाइन द सेल्स लेजर ब्यालेन्स पेइङ इन स्लिप टु ब्याङ्क, compare the dates and amounts, examine debtors who are paid regularly and send statement of debtor to confirm their outstanding balance। अघि मैले भनेको जस्तै डेप्टरलाई चाहिँ डेली रिपोर्ट पठाउने बित्तिकै उनीहरूले तिरेको पैसा उनीहरूले जानकारी पाउँछन् र उनीहरूले तिरेको पैसा यदि बुक्स अफ एकाउन्टमा रेकर्ड भएको छैन भने उनीहरूले हायर लेभल अफ स्टाफलाई चाहिँ त्यो बारेमा जानकारी गराउन सक्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको फ्रडहरू पत्ता लाग्न सक्छ। यसरी चाहिँ हाम्रो
टिमिङ एन्ड ल्याडिङको कन्सेप्ट पनि हामीले बुझौँ। अब हामी लास्ट स्लाइड हेरौँ, हाम्रो स्लाइड नम्बर 12, जसमा चाहिँ टाइप्स अफ अडिटिङको बारेमा कुरा गरिएको छ। अडिटिङ धेरै प्रकारका हुन सक्छन्, जस्तो इन्टरनल अडिटिङ, त्यस्तै गरेर फाइनेन्सियल अडिट, कस्ट अडिट, ट्याक्स अडिट, गभर्मेन्ट अडिट, म्यानेजमेन्ट अडिट, फङ्सनल अडिट। यो सबै प्रकारका अडिटहरूको अब्जेक्टिभहरू फरक फरक हुनसक्छ। इन्टरनल अडिट भनेको चाहिँ यो चाहिँ डेली रूपमा अथवा वर्षमा पनि धेरैचोटि इन्टरनल अडिट भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ इन्टरनल अडिट भनेको चाहिँ एउटा अर्गनाइजेसनको भित्रै भएका कर्मचारीहरूले गर्ने अडिट, जसले गर्दाखेरि चाहिँ फाइनल वर्षको इन्डमा हुने गभर्मेन्ट अडिट अथवा एक्सटर्नल अडिटले देखाउने भुलचुकहरूलाई चाहिँ पहिले इन्टरनल अडिटरले सच्याइसकेका हुन्छ। इन्टरनल यो चाहिँ अर्गनाइजेसनभित्रकै अडिटरहरू हुन्छन्। त्यस्तै गरेर फाइनेन्सियल अडिट भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट होइन, बुक्स अफ एकाउन्ट्सहरूको अडिट गर्ने प्रक्रियालाई चाहिँ फाइनेन्सियल अडिट भनेर भनिन्छ भने कस्ट अडिट भनेको चाहिँ कुनै पनि एउटा म्यानुफ्याक्चरिङ हाउसको मा भएको एउटा कुनै पनि एउटा प्रोडक्टहरूलाई प्रोडक्सन गर्नको लागि लाग्ने कस्ट, त्योसँग सम्बन्धित अडिटहरू गरिन्छ भने त्यसलाई चाहिँ कस्ट अडिट भनेर भनिन्छ होइन। कस्ट भन्ने बित्तिकै वेज, मेटेरियल, लेबरहरूको कुराहरू आउन सक्छ। त्यस्तै गरेर ट्याक्स अडिट भनेको चाहिँ ट्याक्स तिर्नुभन्दा अगाडि गर्ने अडिटरलाई होइन, जसले गर्दाखेरि चाहिँ ट्याक्स चाहिँ हामीले कमसे कम तिर्न सकौँ, अथवा कुनै पनि अर्गनाइजेसनले सकेसम्म कम ट्याक्स तिर्न खोज्छ, जसले गर्दाखेरि चाहिँ ट्याक्सको एमाउन्ट बचोस् होइन, ट्याक्स तिर्ने एमाउन्ट बचोस् भनेर चाहिँ त्यसका लागि गर्ने अडिटलाई ट्याक्स अडिट भनेर भनिन्छ। अथवा कुनै ट्याक्स अफिसले पनि होइन, गभर्मेन्टसँग रिलेटेड ट्याक्स अफिस, रेभिन्यू, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टहरूले पनि ट्याक्स अडिट गरेर हुन्छ, जसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनहरूले चाहिँ ट्याक्स छली गरेको छ कि भनेर पनि त्यस प्रकारले उनीहरूले पनि अडिट गरेर हुन्छ, त्यसलाई पनि ट्याक्स अडिट मान्न सकिन्छ। गभर्मेन्ट अडिट, कुनै पनि गभर्मेन्ट अर्गनाइजेसनले गर्ने अडिटलाई चाहिँ गभर्मेन्ट अडिट भनेर भनिन्छ। जस्तो ब्याङ्कहरूमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कहरूले अडिट गरेर हुन्छ हरेक वार्षिक रूपमा होइन। त्यस्तै गरेर विभिन्न सरकारी मन्त्रालय निकायहरूमा चाहिँ गभर्मेन्टका अडिटरहरू होइन, अफिस अफ अडिटर जेनरलबाट चाहिँ गएर कन्ट्रोलर अडिटर जेनरलबाट चाहिँ खटाएका अडिटरहरूलाई चाहिँ गएर विभिन्न मिनिस्ट्रीहरूको अडिट गरेर हुन्छन् होइन, गभर्मेन्ट अफिसहरूको अडिट गरेर हुन्छन्। त्यस्तै गरेर म्यानेजमेन्ट अडिट, म्यानेजमेन्टको ओभरअल अडिट गर्ने कामलाई चाहिँ म्यानेजमेन्ट अडिट भनिन्छ भने फङ्सनल अडिट भनेको कुनै पनि एउटा अर्गनाइजेसनमा भएका भेरियस फङ्सनल डिपार्टमेन्टहरू हुन्छ, तिनीहरूको अडिट गर्ने कामलाई चाहिँ फङ्सनल अडिट भनेर भनिन्छ। त्यस्तै गरेर अब हेरौँ क्वालिटिज अफ अडिटर। अडिटर बन्नको लागि के कस्ता गुणहरू चाहिन्छन् भनेर बुझौँ। क्वालिटिज अफ अडिटरमा नलेज अफ एकाउन्टिङ एन्ड प्रिन्सिपल एन्ड टेक्निक हुनुपर्छ, एकाउन्टिङको नलेज हुनुपर्ने हुन्छ। नलेज अफ रिलेभेन्ट लज, त्योसँग सम्बन्धित एकाउन्टिङ र अडिटिङसँग सम्बन्धित लहरूको नलेज हुनुपर्छ। थ्योरिटिकल एन्ड प्र्याक्टिकल नलेज हुनुपर्छ। नलेज अफ क्लाइन्ट बिजनेस, जसको अडिट गर्नलाई हो त्यो क्लाइन्टको बिजनेसको बारेमा नलेज हुन जरुरी छ। एबिलिटी टु एप्लाई कमन सेन्स, घोकन्ते विद्याले मात्र पनि हुँदैन, कमन सेन्स पनि कहिले कहिले लाउनु पर्ने हुन्छ अडिटरले होइन। एबिलिटी टु एप्लाई कमन सेन्स। त्यस्तै गरेर अनेस्टी हुनुपर्छ, एकदम यो गुण चाहिँ अनेस्टी हुनुपर्छ होइन। इन्डिपेन्डेन्ट हुनु पर्यो अडिटर होइन, कसैको लैलेमा लाग्नु भएन, आफूले जे लेखेको छ त्यही लेख्नु पर्यो। त्यसरी चाहिँ क्वालिटिज अफ अडिटर हुनसक्छ। अब हेरौँ क्वालिफिकेसन अफ अडिटर। क्वालिफिकेसन अफ अडिटर इज गभर्न बाई द सेक्सन 110 अफ कम्पनीज एक्ट 2063। सेक्सन नम्बर 110 चाहिँ रहेछ क्वालिफिकेसन अफ अडिटरको बारेमा होइन, कम्पनी एक्ट 2063 मा। अब क्वालिफिकेसन भन्ने बित्तिकै दुई प्रकारका हुँदो रहेछ नेपालको केसमा। चार्टर्ड एकाउन्टेन्ट हुनुपर्छ, क्वालिफाइड अन्डर नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट 2053 अन्तर्गत रेजिस्टर भएका चार्टर्ड एकाउन्टेन्ट्स, अथवा रेजिस्टर्ड अडिटर बी, सी र डी क्लासका ह्याभिङ सर्टिफिकेट अफ प्र्याक्टिस इस्युड बाई इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल। भनेपछि यो दुई प्रकारका मान्छेहरूले चाहिँ नेपालमा अडिट गर्न सक्दो रहेछन्, चार्टर्ड एकाउन्टेन्ट र रेजिस्टर्ड अडिटरले। त्यस्तै गरेर एपोइन्टमेन्ट अफ अडिटर। अडिटर कसले एपोइन्ट गर्छ त? पब्लिक कम्पनीको केसमा चाहिँ बाई एनुअल जेनरल मिटिङ एजिएममा डिस्कस भएर सेयर होल्डरहरूले एपोइन्ट गर्छन् पब्लिक कम्पनीमा भने। प्राइभेट कम्पनीमा चाहिँ एज पर मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन अर बाई एग्रिमेन्ट द नेम अफ एपोइन्टेड अडिटर इज फरवर्डेड टु द कम्पनी रेजिस्टर अफिसर विदिन 15 days अफ एपोइन्टमेन्ट। कुनै पनि कम्पनी पब्लिक होस् या प्राइभेट होस्, आफ्नो अडिटर नियुक्ति गरिसकेपछि कम्पनी रेजिस्ट्रार अफिसलाई चाहिँ त्यो एपोइन्टमेन्टको जुन चाहिँ छ अडिटरको नामसहित एउटा लेटर चाहिँ बुझाउनु पर्ने रहेछ। विदिन 15 days भित्रमा चाहिँ कम्पनी रेजिस्ट्रार अफिसलाई चाहिँ बुझाउनुपर्छ। त्यस्तै गरेर अब राइट अफ अडिटर हेरौँ। अडिटरको राइटहरू के हो त होइन, उसले के पाउँछ त, हकहरू के छ त अडिटरको भन्दाखेरि? टु एसेस बुक्स अफ एकाउन्ट एन्ड भाउचर्स होइन, बुक्स अफ एकाउन्ट र भाउचरहरू एसेस गर्ने राइट पनि रहेछ अडिटरको। त्यस्तै गरेर टु अब्टेन इन्फर्मेसन एन्ड एक्सप्लेनेसन, कुनै पनि प्रकारको इन्फर्मेसन उसले चाहियो उसलाई भने उसले
सोध्न सक्छ, त्यस्तै गरी एक्सप्लेनेसन सोध्न सक्छ, त्यस्तै गरी बुक्स अफ एकाउन्टहरू हेर्न खोज्छ, अडिटरले त्यो दिनुपर्ने भयो, भाउचरहरू दिनुपर्छ अडिटरलाई। टु साइन अडिट रिपोर्ट साइन गर्न पाउनु पनि अधिकार हो एउटा अडिटरको लागि, आफूले बनाएको अडिट रिपोर्ट साइन गर्न पाउनुपर्छ, त्यो पनि अधिकार हो। टु रिसिभ नोटिस टु एटेन्ड एजिएम, कुनै पनि अर्गनाइजेसनको वार्षिक साधारण सभामा उसलाई बोलाउनु पर्ने हुन्छ, अडिटरलाई अनिवार्य रूपमा बोलाउनु पर्ने हुन्छ, यो चाहिँ उसको हक हो होइन। त्यस्तै गरेर टु भिजिट ब्रान्च अफिस एन्ड एसेस बुक, अब कुनै पनि ब्रान्च अफिसमा हेड अफिसमा अडिट गरिरहेछ भने उसले ब्रान्च अफिसमा कुनै बेला जान मन लाग्यो भने ब्रान्च अफिसमा गएर उसले इन्सपेक्सन पनि गर्न सक्छ, त्यो पनि उसको हक अधिकार हो। टु रिसिभ रिम्युनरेसन, उसले आफूले काम गरे बापत केही रिम्युनरेसन कन्सिडरेसन पाउने पनि अधिकार अडिटरलाई रहेको छ। त्यसै गरेर फङ्सन्स एन्ड ड्युटिज अफ अडिटर, अडिटरको फङ्सन र ड्युटिजमा के पर्छ त भन्दाखेरि दुईवटा खाले फङ्सन र ड्युटिज छ। ड्युटी टु सबमिट रिपोर्ट, अडिटरको ड्युटी के हो त भन्दाखेरि उसको कर्तव्य के हो त भन्दाखेरि जुन उसले अडिट गर्यो त्यसको रिपोर्ट चाहिँ जसलाई बुझाउनु पर्ने हो त्यसलाई बुझाइदिनु पर्यो, त्यो चाहिँ उसको ड्युटी भयो। त्यस्तै गरेर ड्युटी टु कम्प्लाई विथ प्रिभेलिङ लज, उसले प्रिभेलिङ लजहरू होइन मान्नु पर्यो होइन, अब जस्तो कम्पनी लहरू भयो, त्यस्तै गरेर अडिटरहरूसँग रिलेटेड अडिटिङ स्ट्यान्डर्डहरू भयो, सबै लहरूलाई मानेर चाहिँ उसले अडिट गर्नु पर्यो, त्यो पनि उसको ड्युटी हो भनेर भन्छ। यस प्रकारले हामीले यो कन्सेप्चुअल फाउन्डेसन अडिटिङको च्याप्टरको कन्सेप्चुअल फाउन्डेसन हामीले पुरा गऱ्यौँ होइन। यो च्याप्टर नम्बर 24 को कन्सेप्चुअल फाउन्डेसन पोर्सनको थ्योरिटिकल पार्ट पुरा गऱ्यौँ। हामीले अब नेक्स्ट भिडियोहरूमा चाहिँ प्र्याक्टिकल प्रब्लमहरू पनि यो च्याप्टरको एकदम इम्पोर्टेन्ट छ, 5 मार्क्समा आउन सक्छ एक्जाममा, त्यो पनि कभर गर्नेछौँ। नेक्स्ट भिडियोहरूलाई पनि फलो गर्नु होला। तबसम्मको लागि चाहिँ यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै एबिसी क्लासबाट म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।